आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। म छु तपाईहरुको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। 27 फरवरीमा हुन गइरहेको दार्जिलिङ नगरपालिका चुनावको निम्ति दार्जिलिङ सरकारी कलेज डिस्प्याच केन्द्रबाट पोलिङ अफिसर लगायत सहयोगीहरू मतदान केन्द्र प्रस्थान गरेका छन्। भोलि बिहान 7 बजेदेखि सुरु हुने मतदान साँझ 5 बजेसम्म चल्ने दार्जिलिङ एसडीओ दुलेन रोयले जानकारी गराएका छन्। अभी तो डिस्पैच का दिन है, मतलब यहाँ पर जो पोलिंग पार्टी है पोल मटेरियल लेके इंक्लूडिंग ईवीएम एंड अदर पोलिंग मटेरियल लेके वो आज बूथ में जाएंगे। तो यहाँ पर टोटल 82 नंबर बूथ्स है। आउट ऑफ 82 एग्जैक्ट कैलकुलेशन आपको मैं नहीं दे पा रहा हूँ, इसीलिए मोर देन 60% ऑफ पोलिंग पार्टी हैव टेकन देयर मटेरियल, रिसीव देयर मटेरियल एंड दे आर चेकिंग इन दिस एरिया. After checking, they will go to the down where vehicle taken policing are being done. हिन्दी भाषी मिडिया मार्ग बनेको दार्जिलिङकी कलिना राईको घरको सपनालाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापाले गरे पूरा। गत केही वर्ष अघि हिन्दी भाषी मिडियाद्वारा सबैलाई हँसाउँदै घरको माग गरेकी दार्जिलिङ सुके मानेभन्ज्याङ बीचगाउँ निवासी कलिना राईको घरको सपना अन्ततः पूरा भएको छ। जीर्ण अवस्थाको घरमा बसोबास गर्दै आएकी चिया श्रमिक राईको हिन्दी भाषी मिडियाद्वारा रिपोर्ट गरिएको भिडियो भाइरल भएपछि तिनको अपिललाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले साथ तुलाएका छन्। लगभग 2 वर्षपछि कलिना राईले आज आफ्नो नयाँ घरको गृह प्रवेश गरेकी छन् भने मोर्चा अध्यक्ष अनित थापा स्वयंले उक्त घरको उद्घाटन गरेका छन्। खरसाङ खण्ड अन्तर्गत तराईको गाडीधुरा नजिक सिप्टीगढीमा एक चिया श्रमिकको कमानमा काम गरिरहेको समय चितुवाको आक्रमणले गर्दा मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार स्थानीय सिप्टीगढी निवासी 43 वर्षीय मनोज माझी गत 24 फरवरी बिहान आफ्नो काममा गइरहेका थिए। त्यही समय तिनलाई चितुवाले आक्रमण गरेपछि जसोतसो तिनलाई बचाएर अस्पताल पुर्याएको थियो। साधारण उपचारपछि माझीलाई घर ल्याइएको थियो, तर अचानक शुक्रबार राति तिनको निधन भएको छ, जस पश्चात सबै चिया श्रमिकहरू ज्यानको खतरा भएको तथा यस विषयमा चिया बगान अनि वन विभाग दुवैले ध्यान नदिएको बताउँदै मृतक मनोज माझीको परिवारले सरकारी सुविधा पाउनुपर्छ भन्दै माग गरेका छन्। टेङ्ग्रा सिप्टीगुडी निवासी यहाँ सिप्टीगुडीमा गत तारिक 24 तारिक सेक्सन नम्बर 1 मा एउटा लेपाटले मनोज माझी भन्ने केटालाई एटेक गर्यो। एटेक गरेर उसलाई घाइते बनाएर यहाँबाट सुकुना हस्पिटलमा जुन हेल्थ सेन्टरमा लगेर गयो। हेल्थ सेन्टरमा इन्जेक्सन ट्रिटमेन्ट गर्यो। ट्रिटमेन्ट गरेर फेरि घरमा ल्याएर उसको इन्जोर्ड पुरा बढ्यो, पुरा साइडमा पुरा फुल्लेको थियो, गाला पुरा चोट, अन्दरुनी चोट भएको थियो र उसले त्यो अब सहनु नसकेर अब उसको हिजो राति 2 बजे देहान्त भएछ। धेरै दुःखको कुरो र पुरा ग्रामवासी यो हाम्रो फरेस्टसँग रिसाइरहेको छ। अनि उनीहरूलाई भन्दैछ लेपाटलाई समातेर लानु या त केही कारवाही गर्नु भनेर भन्दैछ। आज डिपार्टमेन्टबाट हाम्रो फरेस्ट डिपार्टमेन्टको रेन्जर आउनु भएको थियो, अन्त बिड बाबु पनि आउनुभयो, अन्त यो हाम्रो थानाको 2 स्टार गुरुङ सर पनि आउनु भएको थियो। अनि यहाँबाट हाम्रो पोस्टमार्टमको लागि उनीहरूको थ्रुबाट नर्थ बेङ्गल मेडिकल कलेज लाँदैछ। पश्चिम जिल्लाको याङटाङ समष्टि अन्तर्गत लिङचोम तिन्जे ग्राम प्रशासन केन्द्रका क्षेत्रका 40 परिवारहरूलाई गरिब आवास योजनाद्वारा घरको चाबी प्रदान गरिएको छ। क्षेत्र विधायक एवं मन्त्री भिङहाङ सुब्बाको बाहुलीबाट क्षेत्रका उक्त परिवारहरूलाई निर्माण कार्य पूरा भएको घरको चाबी प्रदान गरिएको हो। यसै अवसरमा 6 परिवारहरूलाई प्रधानमन्त्री ग्राम आवास योजनाको अर्डर प्रदान गरिएको छ। उक्त योजनाको घर 50% निर्माण कार्य पूरा भएपछि उद्घाटन गरिएको हो, जसलाई चाँडै पूरा गरिनेछ। यसैबीच समारोहलाई सम्बोधन गर्दै सुब्बाले सरकारले गरिबको निम्ति सुरु गरेको महत्त्वपूर्ण योजनालाई पूर्व सरकारले जस्तो टोकन मात्र दिएर नराख्ने बताउँदै सरकारले गरिबहरूलाई गुणस्तर घरसँगै आवश्यक सामग्रीहरू पनि वितरण गर्ने बताएका छन्।
सिलगढीको एसएफ रोड स्थित सिलगढी हिन्दी हाई स्कुलमा आजदेखि आयोजना गरिएको 2 दिवसीय एलपीएल क्रिकेट प्रतियोगितामा खेल मैदानमा उत्रिएका डाक्टर शैलेश शाहको हृदयघातको कारण मृत्यु भएको छ। जानकारी अनुसार आज बिहान सुरु भएको खेलमा लायन्स क्लब अफ सर्भिसका तर्फबाट डाक्टर झा तेस्रो बलरको रूपमा मैदानमा उत्रिएका थिए। त्यसपश्चात अचानक हृदयघातको कारण तिनको खेल मैदानमै मृत्यु भएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। नया कैनन पिक्समा इंक टैंक फोटो प्रिंटर जिसके 6 कलर्स देते हैं बेहतरीन फोटो प्रिंटिंग एक्सपीरियंस। प्रिंट रिजल्ट्स जो लगे एकदम रियल। कंट्रास्ट आकर्षक चमकदार कलर्स में प्रिंट्स जो चले 100 सालों तक और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ ताकि आप हमेशा प्रिंट करें ब्रिलियंस। Canon, delighting you always. आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क, फूलबाड़ी, सिलीगुड़ी। कॉन्टैक्ट 9734040011। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें रियल एस्टेट एजेंसी न्यू एज रियल्टर। कॉन्टैक्ट 8768384858। Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। कनेक्टिंग द राइट कैंडिडेट्स विद द बेस्ट एम्प्लॉयर्स। निःशुल्क रजिस्ट्रेशन करें। कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com. This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981।
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। वर्तमान समयमा विभिन्न प्राणघातक रोगहरूको उपचार अपरेसन बिना नै फिजियोथेरेपीद्वारा ठिक गर्दै आएका फिजियोथेरेपिस्ट सुदीप शर्माले लगभग 200 जना अधिक रोगीहरूलाई निको पारिसकेका छन्। नक्सलबारी नजिक लालपुलमा आफ्नै निवासमा फिजियोथेरेपी सेन्टर खोलेर सेवा दिइरहेका तिनले आजसम्म धेरै बिमारीहरूलाई स्वास्थ्य बनाइसकेका छन्। अच्छा, मैले अहिले तपाईको मोर देन 200 पेशेन्ट लाई मैले ट्रिटमेन्ट गरिसकेँ। अहिले तपाईको फिलहाल नक्सलबारी, पानीघट्टा, तपाईको सिलगढीमा गरिसकेँ। अन्त मैले यो शिक्षा चाहिँ तपाईको सिङ्गापुरबाट ट्रेनिङ गरेर म आएको हो। अहिले भन्दा 2004 मा मैले गरेको हो। अन्त अहिले यहाँ रेगुलर प्र्याक्टिस गर्दैछु लालपुल भन्ने जग्गामा, नक्सलबारीमा। यो चाहिँ न्युरोलोजिकल जति पनि प्रब्लम छ, जस्ट लाइक प्यारालाइसिस पेसेन्ट भयो, तपाईको स्ट्रोक पेसेन्ट भयो, तपाईको फ्रोजन सोल्डर भयो, स्पन्डिलाइसिस पेसेन्ट भयो, सिबिए सेरिब्रल भस्कुलर एट्याक भन्छ त्यस्तो पेसेन्टलाई भयो, तपाईको आइसिएच इन्ट्रासेरिब्रल ह्यामरेज यस्तो पेसेन्टलाई जब डक्टरहरूले रेफरल गर्छ त्यो टाइममा म त्यस्तो पेसेन्टलाई निको बनाउँदै मेरो रोल म गर्दै जाँदैछु र गर्दैछु। अहिलेसम्म राम्रो हुँदैछ पेसेन्टहरू। दक्षिण सिक्किम अन्तर्गत देङचुङमा 2 दिवसीय विश्व शान्ति पूजा सम्पन्न गरिएको छ। उक्त पूजाको आयोजना स्थानीय नवप्रतिभा सङ्घले गरेको थियो भने पूजालाई सफल बनाउन लामा निमा दोर्जे तामाङ प्रमुख लामाको रूपमा उपस्थित रहेका थिए। त्यसरी नै पूजालाई सफल बनाउन सहयोग पुर्याउने भक्तजनहरूलाई आयोजकगणले धन्यवाद दिएका छन्। उल्लेखनीय छ, सन् 1984 मा स्थापना भएको नवप्रतिभा सङ्घले समय समयमा विभिन्न प्रकारका समाजसेवाका कार्यहरू गर्दै आइरहेको छ। सिलगढी महानगरीय पुलिसले शनिबार सिलगढीका ज्येष्ठ नागरिकहरूका लागि विभिन्न स्वास्थ्य शिविरको आयोजना गरेको छ। सिलगढी शहरमा सिलगढीका ज्येष्ठ नागरिकहरूलाई ध्यानमा राखेर हाउस फर अनर नामको घर बनाइएको छ। यसैलाई मध्यनजर गर्दै आज स्वास्थ्य शिविरको आयोजना गरिएको हो, जसमा वृद्ध तथा महिलाहरूले आफ्नो उपचार गराएका छन्। भारतीय कृषि अनुसन्धान केन्द्रद्वारा सुन्तला उत्पादन र बिक्री विषयमा 1 दिवसीय कार्यशाला सम्पन्न गरिएको छ। कार्यक्रममा विशेषज्ञको रूपमा प्रणय गुरुङ, सिन्कोना विभागीय निर्देशक डाक्टर सामुल राई, तमाल घोष उपस्थित रहेका थिए। विशेष गरेर हाल दार्जिलिङ पहाडको धरोहरको रूपमा रहेर नै सुन्तला उत्पादनमा रोग लागेर उत्पादनमा कमी आएको छ। यसै कुरालाई केन्द्र गरेर फेरि सुन्तला खेतीलाई रोगमुक्त बनाउन केन्द्र सरकारले यो कार्यशाला आयोजना गरेको हो। कार्यक्रममा यसको रोग निवारण, बजार व्यवस्थापन लगायत अन्य चुनौतीबारे विस्तारपूर्वक छलफल गरिएको छ। कार्यक्रमबारे आईसीएआर प्रभारी सुजित सरकारले थप जानकारी गराएका छन्। आज हमारे यहाँ 1 दिन का एक वर्कशॉप हो रहा है ऑन फ्यूचर पॉलिसीज फॉर रिवाइवल ऑफ दार्जिलिंग मैंडरिन। आप सभी लोग जानते हैं दार्जिलिंग सुन्तला जो है उसका कल्टीवेशन धीरे धीरे कम हो रहा है, तो इसको हम कैसे फिर से रिवाइव कर सकते हैं उसके ऊपर जो हमारा दार्जिलिंग कालिम्पोंग का जितना भी रिसर्च इंस्टीट्यूट है, कृषि विज्ञान केंद्र है, एग्रीकल्चर डिपार्टमेंट में, हॉर्टिकल्चर डिपार्टमेंट है, एनजीओ से सभी को उपस्थित में एक प्रोग्राम हो रहा है कि इसके हम आगे क्या करने से इसको हम दोबारा रिवाइव कर सकते हैं। तो इसमें जो है आज हमारा मुख्य अतिथि के रूप में था सीनियर मजिस्ट्रेट प्रणय गुरुङ, तो उनके उपस्थित में ये प्रोग्राम इनॉग्रेशन हुआ। और इसमें जो है सभी ने प्रोडक्शन टेक्नोलॉजीज़, फिर ग्राफ्टिंग प्लेटिंग मटेरियल प्रोडक्शन, फिर उसका मार्केटिंग, पेस्ट एंड डिजीज़ मैनेजमेंट कैसे करने से
फ्यूचर में रिवाइव कर सकते, उसके ऊपर आलोचना किया है। अम्पुटार कल्याण समाज युथ विङ अम्पुटार स्पोर्टिङ क्लबको आयोजनामा गत 1 फरवरीदेखि आयोजना गरिएको स्वर्गीय गोपाल गिरी स्मृति 2020 क्रिकेट टुर्नामेन्टको सेमिफाइनल केसीए बनाम सालुगढा 11 म्याच सम्पन्न भएको छ। यो खेतमा क्रिकेट है, मैले मेरो जीवनमा यो दोस्रो खेतको क्रिकेट मैले पनि हेर्दैछु। तल हामी 37 नम्बर समष्टि तल हाम्रो सिन्देबुङ चिउरी बोटेमा पनि धेरै वर्ष अगाडि त्यति बेला चाहिँ म आफै पनि प्लेयर भएर अलि बुढौली प्लेयर भएर आफै पनि खेलेको थिएँ है। आज निकै अब प्लेयर चाहिँ होइन, अहिले बुढौलीको हिसाबमा चाहिँ यहाँनिर आज आएर एउटा अतिथिको रूपमा आउनु पाएँ है, एउटा खुसी लाग्यो। एउटा भाइहरूले जुन चाहिँ मौका दिनुभयो, अनि विशेष गरेर अब यो हाम्रो पाहाडमा जुन प्रकारले अहिले जो ड्रग्सहरूको नराम्रो कुलतहरूको जुन किसिमको एउटा जस्तो खालको एउटा व्यवस्था चलिरहेको छ पाहाडमा, त्यस्तो समयमा पनि हाम्रो पाहाडको भाइ बहिनीहरू युवाहरूले अनि सचेत जति पनि गाउँको अग्रजहरू छ उहाँहरूले यो युवा भाइ बहिनीहरूलाई चाहिँ अब गलत दिशातिर नजाओस् भनेर उहाँहरूले जुन चाहिँ यो समयमा यो एउटा समय निकालेर आफ्नो व्यस्ततालाई पनि पर राखेर समय निकालेर आफ्नो जवान भाइ भाइहरूलाई विशेष एउटा ट्र्याकमा ल्याउने जुन चाहिँ जमर्को कसेको छ र भाइहरूले विशेष गरेर उहाँहरूले जुन किसिमको जोस र उमङ्ग लिएर यो खेतमा पनि उनीहरूले यो खेलेको जोसहरू देख्दाखेरि चाहिँ खुसी लागेको छ। एकदमै राम्रो हो, शुभकामना छ। माइलेन लेप्चा विकास बोर्डद्वारा आतिङ सन्दो छिरिङ तामसाङ मेमोरियल आर्चरी प्रतियोगिता 2022 को कुमुदिनी मैदानमा सम्पन्न गरिएको छ। कार्यक्रममा टेक्निकल डाइरेक्टर इन्टेक्ट कन्जर्भेसन इन्स्टिट्युट नयाँ दिल्लीका टेक्निकल डाइरेक्टर धर्मेन्द्र मिश्र मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। शनिबार सम्पन्न उक्त प्रतियोगितामा जम्मा 3 वटा वर्गमा खेल सम्पन्न गरिएको थियो। यसै कार्यक्रममा विभिन्न स्थानबाट दलहरूले भाग लिएका थिए भने दिनभरि भएको रोमाञ्चक खेलमा कालेबुङ थुम सेन्जोङ विजयी बन्न सफल भएको छ भने अलगढा उपविजेता बनेको छ। कार्यक्रमबारे समितिको पक्षबाट सुजित लेप्चाले अधिक जानकारी गराएका छन्। यो आतिङ सामदो छिरिङ तामसाङ मेमोरियल आर्चरी कन्टेस्ट 2022 आज अर्गनाइज गरिएको थियो र यस अर्गनाइजेसनको मेन एम चाहिँ के छ भने यसरी नै नेसनल प्याट्रोनमा आर्चरी खेलाएर आउँदो दिनहरूमा स्टेट च्याम्पियनसिपमा नेसनल च्याम्पियनसिपमा नानीहरूले भाग लिने बनाउनका निम्ति हामीले यो आर्चरी कन्टेस्ट राखेको हौँ र यो आर्चरी कन्टेस्ट हाम्रो मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको तर्फबाट गरिएको थियो र यस आर्चरी कम्पिटिसनमा विशेष गरेर हामीले सासाना नानीहरू बर्डिङ आर्चरहरूलाई लिएर उहाँहरूलाई ट्रेनिङ गराएर र यो यहाँ पार्टिसिपेट गर्न ल्याएका थियौँ। हस्त आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।